आज त नेपाल गरिब छ के यो नेतृत्वले नेपाल सधैँ गरिब रहन्छ निष्कर्ष निकालेको हो आज त्यसपछि दस वर्ष सशस्त्र द्वन्दपछि बाह्र बुँदे सम्झौता भयो अनि त्यसपछि यो सबै ढोकाहरू खुल्ला भयो सैतिस सालमा चौबिस लाखले नागरिकता लिएको थियो तिनीहरूबाट जन्मेका सन्तानहरू कति छन् अहिलेसम्म हामीसँग हिसाब किताब छैन विदेशी महिला नेपालीसँग विवाह गरेकालाई सात वर्षपछि मात्र दिने प्रस्ताव थियो र भारतमा सात वर्ष भुटानमा नागरिकता सन्तानले नागरिकता पाएपछि बङ्गाल बङ्गलादेशमा पाँच वर्षपछि मालदिप्समा बाह्र वर्षपछि अमेरिकामा तिन वर्षपछि बेलायतमा तिन वर्ष बसेकाले मात्र नागरिकताको लागि निवेदन दिने प्रावधान छ तसर्थ नेपालमा बिस वर्षपछि अङ्गीकृत नेपालीता नेपाली, नेपाली नागरिकता दिने प्रावधान उपयुक्त छ अब म संयुक्त संशोधनका मूल संशोधनकर्ता माननीय श्री गङ्गा चौधरी सद् गौवालाई आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु समय पाँच मिनेट यसपछि मान्ने श्री घनश्याम खतिवडा सम्माननीय सभामुख महोदय आज हामी नागरिकता ऐन दुई हजार त्रिसठी माथिको संशोधनमाथि हामी छलफल गरिरहेका छौँ संविधान पछिको एउटा मेरुदण्डको रूपमा हामीले नागरिकतालाई पनि लिने गर्दछौँ हाम्रो मुलुकलाई बलियो बनाउने एउटा करीको रूपमा जस्तै मानिसलाई बलियो बनाउने एउटा मेरुदण्डको आवश्यकता हुन्छ त्यस्तै गरी देशलाई बाँड्नको निम्ति नागरिकता महत्त्वपूर्ण विषय हो यसलाई हामीले हल्का रूपले कहिले पनि लिनु हुँदैन हाम्रो सद्गुरुले भन्ने गर्नुहुन्छ महात्माले बाबा जय गुरुदेवले सबभन्दा ठुलो भक्ति भनेको देशभक्ति हो देशलाई कुनै पनि हालतमा बिजुली हुने किसिमको हामीले कुनै पनि कार्य गर्नु हुँदैन भनेर उहाँले तपाईँहरू यो कुरा भनिरहँदाखेरि मजाक लिनुहुन्छ तर वास्तविक कुरा त्यही हो आज यो सार्क मुलुकमा नागरिकता सम्बन्धी व्यवस्थाहरू कि हामी नेपाली हाम्रो देश सार्क मुलुकको सदस्य हो कि होइन मैले सम्मान्य सभामुख महोदय मा मार्फत मैले गृहमन्त्रीज्यूलाई मैले प्रश्न गरेँ यदि हो भने अरू मुलुकमा बङ्गलादेश मालदिप्स पाकिस्तान भुटान भारतमै व्यवस्था र प्रावधान राखेको छ भने हाम्रो देशमा विवाह गरेर आउने बित्तिकै एकै दिनमा नागरिकता दिने प्रावधान चाहिँ साँच्चीकै हाम्रो देशको हित विपरीत हुनेछ यो विषय हामी विगतका दिनमा हामी भोगिसकेका छौँ र अर्को कुरा मैले जोड्न चाहे यति कुरा हुँदा हुँदै पनि कसलाई रिझाउनको लागि कसलाई खुसी पार्नको लागि कसको कुर्सीको निम्ति हामीले यो सब कार्य हामी गर्दैछौँ मैले सम्मानित सदन मार्फत मैले गृहमन्त्रीज्यूलाई मैले यो भन्न चाहे कसलाई खुसी पार्नको लागि यो देशलाई फिजीतिर लागिँदैछ मैले यो कुरा पनि राख्न चाहे आज मैले फेरि पनि सभामुख महोदय मार्फत मैले विगतका कुराहरूलाई सदन मार्फत सम्पूर्ण देशवासीहरूलाई स्मरण गराउन चाहन्छु दुई हजार सन्ताउन्न सालमा गिरिजा प्रसाद कोइरालाको पालामा संसदको राज्य व्यवस्था समितिबाट एउटा निर्णय नागरिकता सम्बन्धी निर्णय गरेर अर्थ विधेयकमा घुसाएर प्रतिनिधि सभाबाट पारित गरिएको थियो तर त्यो पारित भएको विधेयक राष्ट्रिय सभामाबाट उसलाई फिर्ता पठाइयो अनि त्यसपछि फेरि दोस्रो पटकको प्रतिनिधि सभाबाट बैठक गरेर त्यसलाई पारित गरिएको थियो र अहिले त्यसपछि स्वर्गीय राजा वीरेन्द्रले त्यसलाई अदालतमा राई सुझाव माग्न पठाएका थिए अनि त्यसपछि सर्वोच्च अदालतले ऐशो भन्दिक भनेर उसलाई खारिज गरेको थियो आज त्यसपछि दस वर्ष सशस्त्र द्वन्दपछि बाह्र बुँदे सम्झौता भयो अनि त्यसपछि यो सबै ढोकाहरू खुल्ला भयो र सडचालिस साल पछि सडचालिस साल यता जन्मेका सबै विदेशी नागरिकहरूलाई नागरिकता दिने प्रावधान राख्यो र तिनीहरूलाई जन्मको आधारमा नागरिकता दियो अनि त्यसपछि चालिस लाख विदेशीहरूले नागरिकता लिए त्यसपछि सैतिस सालमा चौबिस लाखले नागरिकता लिएको थियो तिनीहरूबाट जन्मेका सन्तानहरू कति छन् अहिलेसम्म हामीसँग हिसाब किताब छैन अहिले हामीलाई तिनीहरूबाट जन्मेको फेरि वंशजको आधारमा नागरिकता दियो भने हाम्रो देश कतातिर जान्छ सभामुख महोदय मार्फत मैले गृह गृहमन्त्रीजीलाई प्रश्न गर्न चाहे के हामी दस वर्ष जनयुद्ध यसकै लागि गर्यौं विदेशीहरूलाई खुसी पार्नको लागि दस वर्ष जनयुद्ध लड्यौँ जनताले बलिदानी त्यसकै लागि गरेका हुन् मैले प्रश्न गर्न चाहे देशलाई समृद्ध नेपाल र सुखी नेपाली परिकल्पनाको साथ हामीले देशमालाई हामीले त्यत्रो सबै जनताको शासन आओस् भनेर सबैले बलिदानी गरे सबैजनाले आफ्नो तह तपकाबाट सहयोग गरेका थिए एक्लैले घमण्ड गरेर हुँदैन अस्ति भर्खरै मैले देखेँ सत्तासीन राजनीतिक दलका शीर्ष नेताहरू पालै पालो छिमेकी राष्ट्रमा किन गए जो मालिक मेरो गठबन्धन जोगाइदे अब म मा संशोधनकर्ता मान्ने डाक्टर सूर्यप्रसाद पाठकलाई आफ्नो संशोधन प्रस्ताव प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु समय पाँच मिनेट यसपछि म मा... यसपछि मान्ने श्री गोकुल प्रसाद बासकोटा सम्माननीय सभा महोदय नेपाल नागरिकता ऐन दुई हजार त्रिसठीलाई संशोधन गर्न बनेको विधेयक सम्बन्धमा मैले केही बुदामा संशोधन पेस गरेको थिएँ त्यो संशोधन पेस गर्नुपर्नेका कारण र त्यसको औचित्यको बारेमा आफ्ना केही धारणा राख्ने अनुमति चाहन्छु हामीमाथि एउटा प्रश्न लगातार नागरिकको तर्फबाट उठिरहेको छ खास गरिकन बैसठी त्रिसठी साल पछाडि हामीले जुन ढङ्गले नागरिकताको वितरण गऱ्यौँ त्यसमा कैयौँ प्रश्नहरू नागरिकले हामीमाथि उठाइरहनु भएको छ जवाब खोजिरहनु भएको छ धेरै लचक भयो नेपाल यति लचक हुनुहुन्थेन वास्तविक नागरिकताहरूले नागरिकले नागरिकता पाउनु भएन ना, कता कता नागरिकता ना बाँडियो भनेर प्रश्न उठिरहेको बेला हामीले अर्को एउटा विधेयक संशोधन गर्न लिएर आएका छौँ यसमा हामी असाध्यै धेरै गम्भीर हुनुपर्थ्यो तर केही बुधाहरूमा मैले त्यो गम्भीरता पाइनँ ती बुधाहरू म उल्लेख गर्न चाहन्छु मैले संशोधन राखेको तिनवटा बुँदा थियो र प्रथम बुँदा थियो नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले नेपालको अङ्गीर नेपाली नागरिकता लिन चाहेमा वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर सात वर्षमा स्थायी बसोबास गरेको छ भने निजले नेपालको अङ्गित नागरिकता प्राप्त गर्न सक्ने छ भन्ने मैले संशोधन राखेको थिएँ वास्तवमा हामीले समितिमा लामो समयसम्म छलफल गऱ्यौँ अन्तर्राष्ट्रिय अभ्यास र परम्पराहरू हेऱ्यौँ हामीले इभन हाम्रो साग राष्ट्रमा के छ भनेर अभ्यासहरू हेऱ्यौँ भारत साग राष्ट्र भनेपछि भारत परि नैहाल्यो या अमेरिका जापान या बेलायत अन्य लोकतान्त्रिक अभ्यास भएका देशहरूमा पनि के छ त परम्परा हेर् हेरौँ त्यो हेर्दाखेरि हामी के निष्कर्षमा पुग्यौँ भने वैवाहिक अङ्गित नागरिकताको सन्दर्भमा कहीँ न कहीँ हामीले समयसीमा राख्नै पर्छ यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो यो प्रचलन पनि हो र वास्तवमा हामीले कुरा लामो छलफल गरेर पेस गऱ्यौँ गरे। र सात वर्ष भनिष्का समय निकाल्यौँ हाम्रो आशय के थिएन भने विवाह गरेर आउने वैवाहिक भी सम्बन्ध घाँसेर आउने चेलीलाई या नागरिकलाई अधिकार दिनुहुनु भन्ने हाम्रो आशय थिएन हामीले त्यसको समाधानको पाटोसहित राखेका थियौँ हामीले भनेका के थियौँ भने नागरिकता लिनको लागि केही वर्ष कुर्नुपर्छ त्यसका लागि त्यो बिचमा उहाँहरूले नेपाली नागरिक सरह आर्थिक सामाजिक र सांस्कृतिक अधिकार उपयोग गर्ने गरी परमाणेन्ट रेसिस्टेन्स दिन सकिन्छ पिआर दिन सकिन्छ त्यसमा जाउँ र सात वर्ष बसिसके पछाडि उहाँलाई अङ्गित नागरिकता दिउँ भनेर हामीले समितिबाट लिएर आयौँ हामीलाई विश्वास थियो आशा थियो यो विधेयकमा रा, यो आउँछ भन्ने कुरा तर अहिले हटाएर हटाएर आयो यो हटाएर ल्याइयो एकछिन कल्पना गरौँ त हामी यदि हाम्रो नागरिकको अन्तर्देशसँग सम्बन्धको बारेमा हो भने हामीले कि त अन्तर्राष्ट्रिय देशहरू हामीसँग खास गरी सिमाना जोडिएका देशसँग हामीले छलफल गर्नु पर्थ्यो एकरूपता ल्याउँ भनेर छलफल गर्नु पर्थ्यो हाम्रो चेलीहरू उतातिर बिहा गरेर जाँदाखेरि लामो समय कुर्नुपर्ने तर हामीले आउँदाको भोलिपल्ट नागरिकता दिने कुरालाई जनताको चाहिँ जस्टिफाई कसरी गर्न सक्छौँ कसरी औचित्य साबित गर्न सक्छौँ यो गम्भीर प्रश्न हो र अर्को पनि कुरा मैले सुने होइन नेपाल त गरिब छ गरिब देशमा को आउँछ र बाहिरबाट बिहा गरेर भने सुने आज त नेपाल गरिब छ के यो नेतृत्वले नेपाल सधैँ गरिब रहन्छ भन्ने निष्कर्ष निकालेको हो हामी बदल्छौँ नेपाल भनेर राजनीतिमा छौँ नेपाल एकदिन धनी हुनेछ अनि आज गरेको तर्क खण्डित हुँदैन अर्को पनि समस्या छ हामी यस्तो भौगोलिक अवस्थामा छौँ एकातर्फ अर्को देश छ विशाल जनसङ्ख्या छ अर्कोतर्फ अर्को देश विशाल जनसङ्ख्या छ विभिन्न खालका इन्ट्रेस्टहरू नेपालमा छन् यो प्रावधानलाई भोलि कहीँ कतै मिसयुज गरियो भने त्यसले ल्याउन सक्ने प्रभाव त्यसले पार्न सक्ने प्रभावको बारेमा हामी चिन्तित छौँ कि छैनौँ यो बारेमा वास्तवमा गम्भीर विषय हो भन्ने मलाई लाग्छ म आग्रह गर्न चाहन्छु अनुरोध गर्न चाहन्छु बितेको केही छैन माननीय गृह मन्त्रीज्यू यसमा गम्भीरतापूर्वक विचार मनन गर्नुहोस् कहीँ न कहीँ हामीले समय सीमा राखौँ र राख्नुपर्छ यो अन्तर्राष्ट्रिय मान्यता पनि हो प्रचलन पनि हो र दुनियाँको अभ्यास पनि हो दुनियाँको अभ्यासभन्दा दुनिया बाहिर जाने कुराले हामीलाई सही ठाउँ र सही निष्कर्षमा पुर्याउन सक्दैन भन्ने कुरा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु मलाई अचम्म लाग्छ समितिमा समय सीमा राखौँ भनेर उफ्रिने हाम्रा पूर्व सहायता साथीहरूको अनुहार झलझली देखिरहेको छु त्यो समितिमा सात वर्ष सात वर्ष बडा हाम्रो स्पिड मिलेको थियो तर आज यति छिटै सत्ताका लागि आफ्नो अडान र मूल्य र मान्यताको तिलाञ्जली दिने कुराले हामी कस्तो राजनीति गर्दैछौँ जनतालाई हामी कसरी जवाब दिन्छौँ हिजो एउटा अडान कायम राख्ने हिजो एउटा मूल्य र मान्यतामा कायम रहने तर आज कसैले सत्ताको क्याप्सुल खुवाइदियो भन्दैमा ललाग लुक पर्ने कुराले हामीलाई कहाँ पुऱ्याउँछ कुन नैतिक मूल्य र मान्यताको राजनीतिमा हामीलाई स्थापित गर्छ गम्भीर प्रश्न सोधिएको छ जवाब त उहाँहरूले होला मैले धेरै भन्न चाहिँ र म फेरि पनि भन्छु अहिले हामीले समय सीमा राखौँ परमाणु रेसिडेन्स मार्फत विवाह सम्बन्ध घाँसेर आउने नागरिकहरूलाई हामीले सम्बोधन गर्ने तर जानुपर्छ भन्ने कुरा मैले यहाँ राख्न चाहेँ अर्को पनि मैले संशोधन राखेको थिएँ खास गरिकन गहिर आवासीय नेपाली नागरिकता दिने कुरा स्वागतज्ञ छ यसको संविधानको धारा चौध अनुरूप नै राजनैतिक अधिकार बाहेक आर्थिक सामाजिक र सांस्कृतिक अधिकार दिने भन्ने कुरा हामीले स्पष्ट गरेका छौँ यो नागरिकता विधेयकले त्यो कुरा बोल्छ तर यसमा एउटा कुरा राखौँ भने मलाई के लाग्छ भने त्यो आर्थिक सामाजिक र सांस्कृतिक अधिकार नेपाली नागरिक सरलै उपयोग गर्ने गरी राखौँ किनभने यदि आर्थिक अधिकारलाई हामीले डिफाइन गरिएन भने भोलि समस्या सिर्जना हुन सक्छ सामाजिक र सांस्कृतिक अधिकार ठुलो कुरै होइन त्यो मलाई लाग्छ विदेशमा गएका साथीले नेपालमा आएर बिहाबारी गर्नका लागि अरू सामु सम्बन्ध राख्नका लागि त्यो व्याख्या गर्नै परेन मूलत आर्थिक कुरो तपाईँले आर्थिक अधिकार नेपाली नागरिक सरहले उपयोग गर्ने गरी पाउने खालको सुनिश्चित गरेर जाउँ भोलि झमेला नपरोस् भन्ने एउटा आग्रह गर्न चाहेँ अर्को पनि मैले आग्रह गर्न चाहेँ खास गरिकन गहिर आवासीय नेपाली नागरिकता लिनको लागि गृह मन्त्रालयमै जानुपर्ने जुन खालको प्रावधान राखिएको छ यो वास्तवमा गलत छ किनभने गहिरावश्य नेपाली ना नागरिकता लिनको लागि बाउ बजैको नागरिकता पनि पेस गर्नुपर्ने भएको कारणले हामीले सम्बन्धित जिल्लाबाटै दिन सक्छौँ फेरि सिंहदरबारमै त्यहाँ छिर्ने खालको त्यही अर्को बिचौलिया मन्त्रालय छिर्याउनु बिचौलिया खडाउने खालको व्यवस्था नगरौँ सम्बन्धित जिल्ला मतलब कार्यालयबाट लिने खालको व्यवस्था गरौँ र अर्को पनि हामीले समय अवधि राख्दियौँ जस्तै कहिलेकाहीँ कस्तो छ भने हामीले नलुकाऊँ हाम्रो काम गर्ने कल्चरहरू कस्ता छन् भने अनावश्यक ढङ्गले मान्छेलाई दुःख दिने कागज सबै मिलेको छ डकुमेन्ट सबै मिलेको छ एउटा एउटा मिलेन भने महिनौ लाग्दिने चलन छ कम्तीमा हामीले गहिराव अब म मा संशोधनकर्ता मान्ने श्री प्रेम सुवाललाई आफ्नो संशोधन प्रस्ताव प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु समय पाँच मिनेट यसपछि माननीय श्री खगराज अधिकारी फेरि म स्मरण गराउँछु दोस्रो वक्ताले वेटिङ चेयरमा आएर होला सभामुख महोदय सबै नेपालीलाई नेपाली नागरिकताको प्रमाणपत्र दिनु जरुरी छ यसको अर्थ नेपाली नागरिकताको प्रमाणपत्र बस र सिनेमाको टिकट जस्तै बाँड्ने होइन नेपालको नागरिकता समस्या समाधान गर्न खुला सीमा बन्द गर्नु जरुरी छ नेपाली सेनाले खुला सीमा बन्द गर्नुपर्ने विषय उठाएको पनि छ आकाशको सीमा पनि अध्ययन गर्नुपर्ने बताएको छ सार्वभौमिकताको निम्ति यो जरुरी छ नेपाली सेनाका अनुसार असल छिमेकीको सम्बन्ध बलियो बनाउन खुल्ला सीमा बन्द गर्नु जरुरी छ खुल्ला सीमाले असल सम्बन्ध कायम नहुने रहेछ नेपाली जनताले यी विषय उठाउँदै आएको पनि हो खुला सीमा बन्द गर्नको निम्ति जम्मा सडचालिस अर्ब रुपियाँ लाग्ने रहेछ सरकारलाई यो सडचालिस अर्ब त असारमा गरेको विकास बजेट खर्च दुई दिनको मात्र हो दुई दिनको बजेट खर्चले देशको सिमाना रक्षा हुने र नागरिकताको समस्या समाधान हुने भए किन नगर्ने आमा र बुबा दुवै वंशजको नेपाली नागरिकका छोराछोरीलाई मात्र वंशजको नेपाली नागरिकता दिनुपर्छ जन्मको आधारमा दिइएको नागरिकता विदेशीले पनि पाएको हुँदा छानबिन गरी खारेज गर्नु जरुरी छ निर्वाचन सरकारी सेवा राजनीतिक नियुक्ति उद्योग व्यापारको लागि वंशजको नेपाली नागरिकता आवश्यक हुने व्यवस्था गर्नु जरुरी छ नेपालको भू राजनीतिक भूराजनीतिक अनुसार नेपालीले विदेशीसँग विवाह गर्ने विषय निरुत्साहित गर्नुपर्दछ नेपालीसँग विवाह गरेका महिला वा पुरुषलाई बिस वर्षपछि नेपालको कृत्रिम नागरिकता मात्र दिन सकिने व्यवस्था जरुरी छ यस्तो नागरिकता लिनेले नेपालको भाषा र संस्कृतिबारे लिखित र अन्तरबाट परीक्षा उत्तीर्ण गर्नुपर्ने प्रावधान आवश्यक छ नागरिकताबारे कुन देशमा कस्तो व्यवस्था छ यो गरियो त्यस विषय महत्त्वपूर्ण होइन नेपालमा नेपालको नेपाल विषयलाई महत्त्व दिएर हामीले नागरिकताको कानुन बनाउनु जरुरी छ सभामुख महोदय सरकारले नयाँ नागरिकता विधेयक ट्र्याकबाट पारित गराउने तयारी गरेको देशको हितमा छैन सम्बन्धित समितिमा विधेयक पठाउनु जरुरी छ र यो विधेयक सार्वभौमिकतासँगसँगै सम्बन्धित भएको हुँदा जनतासँग समेत छलफल गर्ने गरी कार्यसूची बनाउनु जरुरी छ सन् उन्नाइस सय पचासको शान्ति र मैत्री सन्धि अगाडि अहिलेको जस्तो खुल्ला सिमाना थिएन इतिहास हिरे स्पष्ट हुन्छ र दुई हजार के त्रिसाठी सालपछि नेपालमा जन्मेको भनी तिनजनाले गरेको मुचुल्काको आधारमा विदेशीलाई समेत जन्मको आधारमा नागरिकता दिएको छानबिन नगरी यो विधेयक अगाडि लान मिल्दैन संविधान निर्माणको प्रतिवेदन दुई हजार छैसठीमा पन्ध्र वर्ष नेपालमा बसोबास र विदेशी नागरिकता त्यागेपछि मात्र नेपालको नागरिकता दिने उल्लेख थियो र राज्य व्यवस्था समितिले यसअघि प्रतिवेदन तयार गरेकोमा विदेशी महिला नेपालीसँग विवाह गरेकालाई सात वर्षपछि मात्र दिने प्रस्ताव थियो र भारतमा सात वर्ष भुटान मा नारीता सन्तानले नागरिकता पाएपछि बङ्गाली बङ्गलादेशमा पाँच वर्षपछि मालदिव्समा बाह्र वर्षपछि अमेरिकामा तिन वर्षपछि पर। बेलायतमा तिन वर्ष बसेकाले मात्र नागरिकताको लागि निवेदन दिने प्रावधान छ तसर्थ नेपालमा बिस वर्षपछि अङ्गीकृत नेपालीता नेपाली, नेपाली नागरिकता दिने प्रावधान उपयुक्त छ दुई हजार छत्तिस सालको जन्म सङ्ग्रहपछि नेपालमा नागरिकता खुक्लो पारियो एउटा एउटा आन्दोलन र परिवर्तनपछि नागरिक नागरिकता खुकुलो पाल्दै जानु यो ठिक होइन विदेशी महिला नेपालीसँग विवाह गर्नु गरेकोमा तुलनात्मक रूपले त्यति असर नपरे पनि नेपाली महिलाले विदेशी पुरुषसँग विवाह गरेर ल्याएपछि केही व्यक्ति प्रधानमन्त्री नहुने प्रधानमन्त्री हुने स्थिति छ त्यस बेला शासक दलका यहाँ नेताहरू कोही पनि अब प्रधानमन्त्री हुन पाउने छैनन् र मन्त्री हुन पाउने छैनन् र अहिले एक बुधे कार्यसूची छ यो नागरिकता पास गर्नै पर्छ भन्ने हिसाबले यसले राष्ट्रियताको नाममा हिटलर र मुसोलिनी र मोदी जन्मिने खतरा छ प्रजातन्त्रको हत्या हुने र रा सन्तुलित राष्ट्रियतालाई ध्यान दिनुपर्छ यो राष्ट्रियता अहिलेको राष्ट्रियताको परिभाषाले प्रजातन्त्रको हत्या हुने हुनाले सन्तुलित राष्ट्रियतालाई ध्यान दिनु जरुरी छ देशभक्त हुनुपर्छ राष्ट्रियताको विभिन्न अर्थ राख्छ राष्ट्रियता भन्नु नै सारा देश हो भनेर हामीले बुझ्नु आवश्यक छ एउटा जातिको मात्र भाषाको भाषाकोमा एउटा जाति र भाषालाई मात्र हामीले राष्ट्रियताको अर्थमा लिनु हुँदैन र साथसाथै राष्ट्रियता साम्राज्यवादको रूपमा पनि आएको छ जस्तो हिटलर मुसोलिनी उत्पादन हुने राष्ट्रियताकै नाराबाट हो र पुँजीवादको दुई धारा छ एउटा प्रजातन्त्र अर्को फाँसीवाद हामीले प्रजातन्त्रलाई प्रजातन्त्रकै रूपमा अगाडि बढाउनुपर्छ फाँसीवादको रूपमा अगाडि बढाउनु हुन्न पुँजीवादको पुँजीवाद अहिले राम्रो चटकेको रूपमा आएको छ त्यो पुँजीवादले कसलाई कसलाई प्रधानमन्त्री निकालिदिन्छ स्वात्तै कहिले के नाममा कुन पार्टीको प्रधानमन्त्री कहिले कुन पार्टी पुँजीवाद भनेको यस्तो रहेछ र यो नागरिकतासँग पनि सम्बन्धित भएको हुनाले नागरिकता व्यापक जनताको बिचमा छलफल गर्नु जरुरी छ धन्यवाद